नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँलाई एउटा छोटो तर हामीलाई आवश्यक भइरहने माइक्रोसफ्ट वर्डको एउटा सेटिङको बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु। यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी जानकारी लिनुको लागि म अनुरोध गर्छु। जस्तो कि हामीले माइक्रोसफ्ट एक्सेलमा धेरै काम गरिरहेका हुन्छौँ। माइक्रोसफ्ट एक्सेलमा रहेको यो कन्टेन्टलाई एउटै पेजमा हामीले प्रिन्ट आउट गरेर निकाल्नु पर्यो, प्रिन्ट गर्न पर्यो भने हामीलाई यो पेज लेआउट ट्याबमा हामी गयौँ भने यहाँ एउटा फङ्सन रहेको हुन्छ। प्रोग्रामले हामीलाई एउटा अप्सन दिएको हुन्छ। यसको यहाँ अटोमेटिक डिफल्ट हुन्छ भने यो टेक्स्टलाई एउटै पेजमा प्रिन्ट गर्नका लागि यहाँ अप्सन रहेको छ। डिफल्ट अटोमेटिकमा रहेको हुन्छ भने हामीले यसलाई वन पेज गर्यौँ भने यसको विड्थ दायाँ र बायाँको भाग एक पेजमा आउँछ। त्यस्तै हाइटलाई पनि हामीले वन पेज गर्यौँ भने यसको हाइटलाई पनि एक पेजमा हामी प्रिन्ट गरेर सहजै निकाल्न सकिने यो फङ्सन माइक्रोसफ्ट एक्सेलले हामीलाई दिएको हुन्छ। हामीले यहाँ सजिलै यसलाई प्रयोग गरेर एउटा ठुलो कन्टेन्टलाई अथवा यो पेज कन्टेन्टलाई एउटै पेजमा अटाउने गरी हामीले सहजै रूपमा यो कन्टेन्टलाई सेटिङ गर्न सक्छौँ। तर माइक्रोसफ्ट वर्डमा दुईटा पेजमा रहेको कन्टेन्ट थोरै भाग चाहिँ एउटा पेजमा नअटेर तल्लो पेजमा आएको छ। तर हामीलाई यसलाई प्रिन्ट गर्नुपर्ने छ, एउटै पेजमा प्रिन्ट गर्नुपर्ने छ भने सामान्यतया हामीले यसको यो दायाँ र बायाँको भागलाई घटाउने बढाउने काम गरेर यसलाई हामीले सेटअप गरेका हुन्छौँ। यो काम हामीले गर्छौँ। तर यसलाई हामीले यो दायाँ र बायाँको भागलाई नघटाई नबढाइकन यसलाई सेटिङ गर्नका लागि हामीलाई माइक्रोसफ्ट वर्डमा पनि एउटा फङ्सन रहेको हुन्छ। त्यो हामीले धेरै प्रयोग गरिरहेका हुँदैनौँ। त्यस कारणले यसलाई हामीले एउटा छोटो सेटिङ गर्यौँ भने सहजै रूपमा हामी त्यसलाई गर्न सक्छौँ, सेटिङ गर्न सक्छौँ। यो दुईटा पेजमा रहेको विषयवस्तुलाई एउटै पेजमा हामीले प्रिन्ट गर्न सक्छौँ। यसको सेटिङ गर्नका लागि सबभन्दा पहिला यहाँ यो रिडु र अन्डु भन्दा दायाँतिर क्विक एक्सेस टुल बार रहेको छ। क्विक एक्सेस टुल बारमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ मोर कमान्ड भन्ने अप्सन देखिनेछ। मोर कमान्डमा क्लिक गरेपछि एउटा नयाँ विन्डो यहाँ खुलेको छ। यहाँ चुज कमान्ड फ्रम र यसको तल पपुलर कमान्ड्स यहाँ डिफल्ट रहेको छ। यसको ड्रप डाउनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अल कमान्ड भन्ने अर्को अप्सन देखिनेछ। यहाँ अल कमान्डमा क्लिक गर्नुहोस् र यहाँ एउटा अप्सन रहेको छ। यो कमान्ड रहेको छ श्रिङ्क वान पेज यहाँ रहेको छ। त्यसपछि यहाँ एड देखिनेछ। एडमा क्लिक गर्नु। एडमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि अब हामीलाई रिडु र अन्डुको दायाँ साइडमा अर्को एउटा कमान्ड यहाँ थपिएको छ। श्रिङ्क टु फिट यहाँ देखिएको छ। यो अप्सन यहाँ देखिएपछि अब हामीले यो पेजलाई सजिलै हामीले एउटै पेजमा ल्याउन सक्छौँ। जस्तो यहाँ क्लिक गर्नुहोस्, यो पेजलाई क्लिक गर्नुहोस् र श्रिङ्क टु फिट यो अप्सनमा यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अटोमेटिक रूपमा कन्टेन्ट एउटा पेजमा आइसकेको छ। अब हामीलाई सहजै रूपमा एउटै पेजमा प्रिन्ट गर्न सक्छौँ। जस्तै यहाँले देख्नुभयो यो अहिले थोरै कन्टेन्ट तल्लो पेजमा रहेको छ। माथिल्लो पेजमा हामीले ल्याउनका लागि अथवा यो कन्टेन्टलाई एउटै पेजमा ल्याउनको लागि हामीले धेरै लामो प्रोसेस नगरिकन यसलाई हामीले श्रिङ्क टु फिट यसमा क्लिक गर्नुभयो भने अब यो एउटै पेजमा यो कन्टेन्ट आउनेछ। यसरी हामीले माइक्रोसफ्ट वर्डमा एउटा सहज तरिकाले यो कन्टेन्टलाई एउटै पेजमा प्रिन्ट गर्न सकिने अप्सन रहेको हुन्छ। यहाँले पनि यसलाई प्रयोग गरेर हेर्नुहुनेछ र यो हाम्रो दैनिक जीवनका लागि माइक्रोसफ्ट वर्ड हामीले धेरै प्रयोग गरिरहेका हुन्छौँ। यो वर्डमा प्रयोग गर्न सकिने एउटा महत्त्वपूर्ण सेटिङको बारेमा मैले यहाँ जानकारी दिएको छु। पक्कै पनि यहाँलाई यो महत्त्वपूर्ण रहनेछ। यो विषयवस्तु कस्तो लाग्छ, यो विषयवस्तुको बारेमा आफ्नो धारणा कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद, नमस्कार।